धन्यवाद प्रयोगजी। यो एउटा एकाडेमिक चाहिँ काम गर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। यो चाहिँ अध्यापन अनुभूति पत्र विशेष गरी आजको यसमा अनुभव आदान प्रदान गर्ने क्रममा लाइसेन्स अहिले नयाँ पाठ्यक्रम अनुसारको अहिले विज्ञापन भएको छ। अब त्यसको लाइसेन्स को चाहिँ पाठ्यक्रम र कसरी तयार गर्ने, कसरी सफल भइन्छ भन्ने विषयमा मैले चाहिँ आफ्नो कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। सर्वप्रथम यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो चाहिँ अभिमुखीकरण कार्यक्रम यो चाहिँ अहिले भर्खरै शिक्षक सेवा आयोगले विगतमा दुईवटा पत्र हैन को विषयगत र साधारण खण्ड वस्तुगत भनेर दुई खण्डमा विभाजन गरेको थियो। फेरि अब यो वर्ष चाहिँ पाठ्यक्रम चाहिँ नयाँ चेन्ज भएर अहिले वस्तुगत मात्रै प्रश्न सोध्ने साधारण शिक्षा खण्ड यसमा राखेको छ। त्यो विषयवस्तुमा कसरी तयार गर्ने, कसरी चाहिँ हामी सफल हुन सक्छौँ भन्ने कुराको सन्दर्भमा म आफ्नो अनुभव आज यहाँहरू समक्ष सेयर गर्न चाहन्छु। सबभन्दा पहिला त कसरी सफलता प्राप्त गर्न सकिन्छ भन्ने पाटो महत्त्वपूर्ण हुँदो रहेछ यो जुनसुकै आयोगमा पनि। त्यसो भए हुनाले हामीले सफलता प्राप्त गर्नको लागि पहिलो काम भनेको चाहिँ हामीले जुन तयारी गर्दैछौँ अब त्यो विषयको पाठ्यक्रम पूर्ण रूपमा हामीलाई थाहा हुनु पर्यो। त्यो पाठ्यक्रममा कतिवटा विषयवस्तुहरू एकाइहरू कतिवटा छ, त्यो हरेक एकाइभित्र कुन कुन विषयवस्तुहरू चाहिँ कति गहिराइसम्म गएर अध्ययन गर्ने भन्नेको छ र हामीलाई चाहिँ कस्तो खालको प्रश्न आउँछ हैन, कतिवटा प्रश्न आउँछ र त्यसपछि हामीले कसरी त्यसको चाहिँ आन्सर दिनुपर्ने हुन्छ र त्यसपछि कुन एकाइबाट कुन खालको ज्ञानको, बोधको, प्रयोगको, उच्च दक्षताको कुन लेभलको कतिवटा प्रश्नहरू कति पर्सेन्ट आउँछ त्यो अनुसार हामीले तयार गर्नुपर्ने हुन्छ। अर्थात् अहिले शिक्षक सेवा आयोगले नयाँ ग्रेड निकालेको छ। त्यो ग्रेड अनुसारको चाहिँ हामीले लेभल वाइज प्रश्न पनि अहिले यो वर्षदेखि नयाँ चाहिँ तरिकाले प्रश्न सोध्ने भन्ने कुरा पनि यसमा उल्लेख गरेको छ। अब त्यो हिसाबले हामीले चाहिँ तयारी गर्ने क्रममा पनि हाम्रो पहिलो काम भनेको हामीले निम्न माध्यमिक हो अथवा माध्यमिक हो जुन तहको हामीले लाइसेन्स लिन चाहेका हौँ, अब त्यो विषयको त्यो तहको लागि पाठ्यक्रममा के कस्ता प्रावधान राखेको छ त्यो पूर्ण रूपमा जानकारी हामीले हासिल गर्नुपर्ने हुन्छ। त्यति भएपछि हामीले कति पढेका छौँ, कति बाँकी छ, कति तयारी गर्न पुगेको छैन भन्ने कुरा यो आत्ममूल्याङ्कन गर्दै अगाडि बढ्दै जानको लागि पनि त्यसले एउटा इन्डिकेटरको रूपमा काम गर्दो रहेछ। अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ अध्यापन अनुमति पत्र लाइसेन्सको पाठ्यक्रममा भएका विषयवस्तुहरू छ। त्यो विषयवस्तुहरूसँग सम्बन्धित आधिकारिक निकाय संस्थाहरूबाट तयार गरेका दस्तावेजहरू हुन्छ। त्यो दस्तावेज चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अब यसको उदाहरणको रूपमा पनि म दिन चाहन्छु। जस्तै भर्खरै योभन्दा अगाडि शिक्षक सेवा आयोगले हैन परीक्षा सञ्चालन गरेको थियो। त्यसमा चाहिँ यो पाठ्यक्रम विद्यालय तहको पाठ्यक्रमबाट प्रश्नहरू आएको थिए, तर त्यो केही हाम्रो बजारमा भएका बुकहरूमा पनि त्यो पाठ्यक्रम परिवर्तन अद्यावधि भइसकेपछि त्यो अनुसारको चाहिँ हामीले तयारी गर्नुपर्ने हो। पुरानै हाम्रो चाहिँ पाठ्यक्रम भएको प्रावधान का कुराहरू त्यसमा चाहिँ धेरै जसोले त्यसको आन्सर दिनुभएको थियो भन्ने कुरा पनि यसमा देखिन्छ। त्यस कारणले त्यसको लागि हामीले तत्काल अहिले चाहिँ यो विद्यालय तहको पाठ्यक्रम कुरा गर्दाखेरि तत्काल हाम्रो सामान्यतया प्रत्येक वर्ष अद्यावधि गर्ने काम हुन्छ, पाइलटिङ गर्ने काम हुन्छ। पाइलटिङ भएको कुरा चेन्ज हुन्छ, त्यो चेन्ज भएको कुरा पनि थाहा पाउनु पर्ने हुन्छ। त्यस कारणले यसको मुख्य चाहिँ हामीले प्रयोजन भनेको चाहिँ आधिकारिक दस्तावेजहरू हामीले अध्ययन गर्नुपर्छ, समसामयिक कुराहरू भन्ने महत्त्वपूर्ण पाठ हो। अब त्यसको लागि यसमा ऐन नियमका कुराहरू हुन्छ, प्रारूपका कुराहरू हुन्छ, नीतिका कुराहरू हुन्छ, निर्देशिका कुराहरू हुन्छ हैन। त्यस्ता कुराहरू यो शिक्षासँग सम्बन्धित त्यो अध्यापन अनुमति पत्रको पाठ्यक्रममा भएका विषयवस्तुसँग सम्बन्धित दस्तावेजहरू सम्बन्धित निकायमा वेबसाइटमा हुन्छ। त्यो वेबसाइटबाट हामी डाउनलोड गरेर अध्ययन गर्ने, त्यसपछि त्यसलाई आफ्नै हैन
तरिकाले त्यसको नोट बनाउने काम पनि गर्नुपर्ने हुन्छ। त्यस्ता अब हामीलाई आवश्यक पर्ने त्यस्ता दस्तावेजहरू शिक्षा विज्ञान प्रविधि मन्त्रालय, शिक्षा तथा मानव विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शिक्षक सहायक, शिक्षक गुणस्तर परीक्षण केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, सिटिबिटी लगायतका संस्थाहरू हुन्छ। त्यस्ता संस्थाहरूबाट जुन अद्यावधि गरिएका दस्तावेजहरू हुन्छ त्यो दस्तावेज हामीले चाहिँ डाउनलोड गरेर आवश्यकअनुसार अध्ययन गरी नोट बनाउनुपर्ने हुन्छ। त्यसपछि अब यसमा अर्को महत्त्वपूर्ण पाटोहरू भनेको चाहिँ अहिले पाठ्यक्रममा आधारित भई तयार गरेका पुस्तकहरू बजारमा पनि पाइन्छन्। त्यो मध्ये सबैभन्दा बढी अद्यावधिक भएका अपडेट भएका चाहिँ पुस्तकहरू हामीले हेर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा पुरानै तथ्याङ्कहरू पनि दिएको हुन्छ, त्यसकारणले त्यस्ता दस्तावेजहरू पनि हामीले हेरेर त्यो अद्यावधिक भएका कम्तीमा 2-3 वटा पुस्तकहरू हेर्ने, त्यसपछि आधिकारिक दस्तावेजहरू हेर्ने र त्यसपछि एउटा साझा नोट बनाउने र नोट बनाइसकेपछि हामी त्यो नोटमा आफूले आफ्ना साथीहरू बिचमा छलफल अन्तर्क्रिया गर्ने र त्यसपछि कुनै कुरामा दुविधा भए स्पष्ट हुने काम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण पाटो भनेको यसमा सफलता प्राप्त गर्ने तरिका भनेको अहिले रिफ्लेक्टिभ लर्निङ भन्छ, प्रतिबिम्बात्मक सिकाइ भन्छ। यो सन् 1940मा जापानबाट सुरुवात भए तापनि अहिले चाहिँ विश्वभरिका सबै ठाउँमा यो सिकाइमा चाहिँ प्रयोग बढी हुन्छ। यो सानो कक्षादेखि ठुलो विश्वविद्यालय होइन मा हामीले पढ्नको लागि पनि यो तरिका, यो चाहिँ सिद्धान्त महत्त्वपूर्ण पाठ हो। रिफ्लेक्टिभ लर्निङ भन्छौँ हामी। त्यो भनेको चाहिँ हामीले हामीले कुनै पुस्तकहरू अध्ययन गरिसकेपछि, क्रियाकलाप गरिसकेपछि कति हामी सिक्यौँ, कति बाँकी छ भन्ने कुरा रिफ्लेक्ट गर्ने, सेल्फ असेसमेन्ट गर्ने पनि हो। त्यसकारण त्यो भनेको चाहिँ आफ्नै व्यक्तिगत रूपमा आफै पनि रिफ्लेक्ट गर्न सकिन्छ। मैले कति यो एकाइभित्र यतिवटा टपिकहरू थिए, त्यो टपिकमा यति पढेँ, यो चाहिँ होइन पढ्न बाँकी छ भन्ने कुरा आफूले मैले कति सिकेँ त अब भनेर आफूले सिकेको कुराहरूलाई होइन आफैले अभिव्यक्त गर्ने एउटा भयो। अर्को भनेको चाहिँ मिल्ने साथीहरूको समूह बनाउने, साथीहरू बिचमा पनि एकले अर्कोलाई सोध्ने होइन, आफूले जाने कुराहरू अभिव्यक्त गर्ने। अब त्यो खालको चाहिँ अब टिम लर्निङ भन्छ अहिले, ग्रुप लर्निङ, टिम लर्निङ भन्छ। त्यो सबैभन्दा महत्त्वपूर्ण हो। एक्लै अध्ययन गर्नुभन्दा पनि टिममा बस्ने साथीहरू होइन चाहिँ त्यसमा विभिन्न खालको तथ्याङ्कहरू एकाइगत रूपमा विषयवस्तुको अध्ययन गरे पश्चात हरेक एकाइमा प्रश्नहरू तयार गर्ने, ती प्रश्नमा एकले अर्कोलाई सोध्ने र कति सिकेको रहेछ, कति बाँकी रहेछ पढ्न भन्ने कुरा पनि थाहा हुन्छ। आफूले पढेको चाहिँ आफ्नो मूल्याङ्कन आफै गर्दै अगाडि बढ्नको लागि सजिलो हुन्छ। त्यो खालको चाहिँ हामीले यो है तयारी गर्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ हामीले हरेक एकाइगत रूपमा पढ्ने एउटा टाइम टेबल बनाइसकेपछि अनि त्यसमा हरेक एकाइबाट अलिक कठिन खालको वस्तुगत प्रश्नहरू होइन बनाएर त्यसपछि पनि आफ्नै ग्रुप बिचमा पनि छलफल गरेर त्यसपछि अगाडि बढ्दै जाने। त्यसपछि कतिपय अवस्थामा अस्पष्ट कुराहरू, बाँझिने कुराहरू पनि हुन्छ। त्यस्ता बाँझिने कुराहरूमा यस्तै सेयरिङ प्रोग्राममा हामीले छलफल अन्तर्क्रिया गर्ने। त्यसपछि त्यो विषयवस्तुमा आफू स्पष्ट हुने हो भने हामीले त्यसको उत्तीर्ण प्रतिशत त हाम्रो 100मा 50 हो, तथापि 50 ल्याउने भन्ने भन्दा पनि हामीले सबै विषयवस्तु तयार गर्ने कम्ती हो भने 80भन्दा बढी ल्याउने हिसाबले तयारी गर्नुपर्ने हुन्छ। यसको तयारी गऱ्यौँ भने पछि चाहिँ जुन हामी आयोग खोल्छ त्यो आयोगमा धेरै सपोर्ट गर्ने काम हुन्छ। अब यसबाट त्यो हिसाबले हामीले पास गर्नुभन्दा पनि हामीले अधिकतम भएका सबै कुराहरू सिक्ने र अधिकतम हामीले अङ्क प्राप्त गर्ने भन्ने चाहिँ हामीले चाहनाका साथ हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। अब यसको चाहिँ अहिले भर्खरै नयाँ पाठ्यक्रम 78मा है अहिले निम्न माध्यमिक तथा माध्यमिक तहको अध्यापन अनुमति पत्रको पाठ्यक्रम चाहिँ शिक्षक सेवा आयोगले प्रकाशन गरेको छ, विज्ञापन पनि भइसकेको छ। त्यसमा 100 पूर्णाङ्क चाहिँ कायम गरेको छ। विगतमा 200 पूर्णाङ्क थियो र उत्तीर्णाङ्क चाहिँ 50 ल्याउने भन्ने छ। समय 1 घन्टा निर्धारण गरेको छ। अब यसमा विशेष गरी अहिलेको नयाँ पाठ्यक्रम चाहिँ 2टा खण्डमा बाँडिएको छ, खण्ड क र खण्ड ख
यसरी 2 भागमा बाँडिएको छ र खण्ड कमा चाहिँ 6 वटा एकाइहरू छ, खण्ड खमा चाहिँ 8 वटा एकाइहरू छ। अब यसमा पनि यो आधारभूत के अरे हाम्रो निम्न माध्यमिक तह, प्राथमिक र निम्न माध्यमिक तहको लागि यही नै हो र त्यसपछि माध्यमिक तहको लागि अलिक छुट्टै छ, केही विषयवस्तुहरू हरेक एकाइमा थप गरेको छ। यसमा विगतमा जस्तो कुन तहको प्रश्न कतिवटा सोध्ने भन्ने चाहिँ थिएन। अहिले चाहिँ यो नयाँ ग्रिड चाहिँ शिक्षक सेवा आयोगले प्रकाशन गरेको छ। यसमा चाहिँ जस्तो नेपालको राष्ट्रिय शिक्षा प्रणाली भनेपछि यसमा ज्ञान तथा बोध तहका अहिले 3 तहका प्रश्न सोध्ने भनेको छ। लेभल 1, लेभल 2, लेभल 3 3 तहका प्रश्न सोध्ने भनेको छ हैन। त्यो हिसाबले यसमा लेभल 1 मा ज्ञान र बोध राखेको छ, अनि लेभल 2 मा सिपको प्रयोग गर्ने तह राखेको छ र त्यसपछि लेभल 3 मा चाहिँ हायर एबिलिटी, उच्च दक्षताको हैन प्रश्न सोध्ने भनेको छ। यसमा लेभल 1, 2, 3 भनेको के हो, त्यसको उदाहरण सहित मैले यहाँ केही नमुना प्रश्न पनि तपाईहरुलाई देखाउँछु। यसमा जस्तो अहिलेको ग्रेड अनुसार नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट ज्ञान र बोध भनेको पहिलो तह लेभल 1 बाट 2टा प्रश्न, लेभल 2 बाट एउटा प्रश्न र लेभल 3 बाट एउटा प्रश्न गरेपछि यो नेपालको राष्ट्रिय शिक्षा प्रणालीबाट जम्मा 4 वटा प्रश्न सोध्ने काम छ भन्ने कुरा चाहिँ अहिले नयाँ पाठ्यक्रमले यो चाहिँ निर्धारण गरेको छ। त्यसै शिक्षामा नवीनतम चिन्तनबाट ज्ञान तथा बोधको 2टा प्रश्न, लेभल 2 सिपको एउटा प्रश्न र त्यसपछि सिकाइ र बाल मनोविज्ञानबाट लेभल 1 को एउटा प्रश्न, लेभल 2 बाट एउटा प्रश्न र त्यसपछि लेभल यो युनिट 2 र 3 एकाइ 2 र 3 अर्थात् शिक्षामा नवीनतम चिन्तन र सिकाइ र बाल मनोविज्ञान 2टाबाट त्यो एकाइ 2 बाट पनि पर्न सक्छ, एकाइ 3 बाट पनि पर्न सक्छ, 2टा मर्ज गरेर जुनसुकै एकाइबाट पनि आउन सक्छ भनेर यहाँ चाहिँ उच्च दक्षताको प्रश्न एउटा सोध्ने भनेको छ। 2 र 3 एकाइबाट जम्मा 6 वटा प्रश्न सोध्ने भन्ने कुरा चाहिँ यसले ग्रिडले बोल्दछ। त्यसै गरी एकाइ 4 मा विद्यालय समुदाय सम्बन्ध भन्ने छ। यसमा चाहिँ एक वटा प्रश्न ज्ञान, यो चाहिँ लेभल 1, 2, 3 का एक वटा प्रश्न 3 वटा सोध्ने भनेको छ। शिक्षकको पेशागत क्षमता विकासबाट चाहिँ यसबाट पनि हरेक लेभलको एउटा गरेर 3 वटा प्रश्न छ। क्वालिटी एजुकेसनबाट ज्ञान र बोधको 2टा र सिपको एउटा र त्यसपछि उच्च दक्षता हायर एबिलिटीको एउटा गरी 4 वटा प्रश्न सोध्ने भनेको छ। यसरी खण्ड क सामान्य शिक्षाबाट जम्मा यसमा 20 वटा प्रश्न है, 20 वटा प्रश्न चाहिँ 20 गुणा 40 पूर्णाङ्कको 20 वटा प्रश्न चाहिँ सोध्ने भनेको छ। त्यसै खण्ड खबाट 30 वटा प्रश्न हो। यसमा चाहिँ खण्ड ख शैक्षिक व्यवस्थापन शिक्षण प्रक्रियासँग सम्बन्धित छ। यसमा चाहिँ एकाइ 7 बाट चाहिँ हाम्रो 3 वटा प्रश्न चाहिँ तोकेकै छ। त्यसपछि एकाइ 7 र 8 बाट एउटा उच्च दक्षताको एउटा सोध्ने भनेको छ। एकाइ 7 र 8 बाट जम्मा 7 वटा प्रश्न 14 पूर्णाङ्क। त्यस्तै गरी विद्यालय तहको पाठ्यक्रमबाट यसमा सबैभन्दा बढी भनेको चाहिँ विद्यालय तहको पाठ्यक्रमबाट नै छ। त्यसकारण हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। यसमा विद्यालय तहको पाठ्यक्रमबाट 5 वटा प्रश्न सोध्ने भनेको छ। त्यसपछि विधि र प्रक्रियाबाट र मूल्याङ्कन 2टाबाट 7 वटा प्रश्न भनेको छ र त्यसपछि अनुसन्धानबाट चाहिँ 4 वटा प्रश्न र आइसिटीबाट 3 वटा प्रश्न चाहिँ यसमा फिक्स गरेको छ र आइक्यूबाट 3 वटा प्रश्न भनेको छ निम्न माध्यमिक तहमा र एउटा उच्च दक्षताको प्रश्न चाहिँ आइसिटीबाट पनि आउन सक्छ अथवा आइक्यूबाट पनि आउन सक्छ भन्ने चाहिँ यसमा छ। जम्मा एकाइ 13 र एकाइ 14 बाट 7 वटा प्रश्न सोध्ने भनेको छ। यसरी समग्रमा हाम्रो चाहिँ ज्ञान तथा बोध त लेभल 1 बाट 25 वटा प्रश्न, लेभल 2 बाट 15 वटा प्रश्न, लेभल 3 बाट 10 वटा प्रश्न गरी जम्मा 50 वटा प्रश्न चाहिँ यसमा सोध्ने यो चाहिँ निम्न माध्यमिक तहको विशिष्टीकरण तालिका ग्रिडमा अहिले नयाँ प्रावधान अनुसार यस्तो व्यवस्था कायम गरिएको छ। त्यसै गरी अब यसमा विशेष गरी माध्यमिक तहको कुरा गर्दाखेरि थोरै अब यसमा सङ्ख्या चाहिँ फरक छ। विषयवस्तुहरू हरेक एकाइमा निम्न माध्यमिक तहको भन्दा हरेक एकाइमा 2 अथवा 3 वटासम्म नयाँ विषयवस्तुहरू थप गरेको छ। करिब 80% निम्न माध्यमिक तहको पाठ्यक्रम र माध्यमिक तहको पाठ्यक्रममा 80% विषयवस्तुहरू एउटै हो। 20% विषयवस्तुहरू निम्न माध्यमिक तहको भन्दा बढी
विषयवस्तुहरू माध्यमिक तहको लागि थप गरिएको छ यसमा। अब त्यसो भएको हुनाले यसमा जस्तो शिक्षण विधि र शैक्षणिक प्रक्रिया र विद्यार्थी मूल्याङ्कनबाट यहाँ 9 वटा प्रश्न छ है। यसमा विद्यार्थी मूल्याङ्कनलाई बढी हैन, यसमा 5 वटा प्रश्न भनेको छ र त्यसपछि उसमा विशेष गरी यसमा यो शिक्षण विधि शैक्षणिक प्रक्रियाबाट 4 वटा गरी 9 वटा प्रश्न यसमा भनेको छ। पाठ्यक्रमबाट 4 वटा भनेको छ। यसकारण सबभन्दा बढी ठुलो युनिट भनेको यो हो। त्यसकारण यो वेटेज अनुसार पनि हामीले हेर्नुपर्ने हुन्छ। एकाइबाट कतिवटा प्रश्न आउँछ हैन, कुन लेभलको प्रश्न आउँछ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यसकारणले यो माध्यमिक तह र निम्न माध्यमिक तहको यो चाहिँ एकाइगत रूपमा हैन चाहिँ भएका विषयवस्तुहरूको इलाबोरेसनको आधारमा यसमा चाहिँ तहगत रूपमा प्रश्न र त्यसपछि पूर्णाङ्कको व्यवस्था यसरी कायम गरेको छ। हामीले यो अनुसारको अब तयारी गर्नुपर्ने हुन्छ। अब यसमा विशेष गरी अब यो अहिलेको नयाँ पाठ्यक्रम भर्खरै आएको नयाँ पाठ्यक्रम चाहिँ पूर्ण रूपमा वस्तुगत प्रश्न नै सोध्ने कुरा छ हैन, एमसिक्यू क्वेसन सोध्ने कुरा छ। वस्तुगत परीक्षामा प्रत्येक प्रश्नलाई 2 अङ्कका दरले 50 वटा प्रश्न सोध्ने कुरा छ। यसमा लेभल 1, 2, 3 का प्रश्नहरू भनेका छौँ हामीले। यसमा विशेष गरी प्रथम तह भनेको ज्ञान र बोधलाई यो चाहिँ ब्लुम्स टेक्सोनोमी अथवा रिभाइज ब्लुम टेक्सोनोमी अनुसार लेभल त्यसमा संज्ञानात्मक क्षेत्र 6 वटा हुन्छ हैन। यो ब्लुमको टेक्सोनोमी अनुसार संज्ञानात्मक चाहिँ क्षेत्रका तहहरू 6 वटा। त्यो भनेको पहिलो ज्ञान, दोस्रो बोध, तेस्रो प्रयोग, चौथो हैन विश्लेषण, पाँचौँ चाहिँ यसमा पुरानो अनुसार मूल्याङ्कन, नयाँ अनुसार चाहिँ पाँचौँमा हैन। पाँचौँ मूल्याङ्कन छ नयाँ अनुसार, पुरानो अनुसार मूल्याङ्कनलाई टपमा राखेको छ। र अहिले चाहिँ हामीले विशेष गरी प्रयोग गरेको विश्वव्यापी रूपमा हामीले विद्यालय तहको पाठ्यक्रम विशेषीकरण तालिका सिकाइ उपलब्धि तयार गर्ने क्रममा हामीले चाहिँ प्रयोग गरेको 2001 मा आएको रिभाइज ब्लुम टेक्सोनोमी नै प्रयोग गरेका छौँ। त्यो रिभाइज ब्लुम टेक्सोनोमी अनुसार लेभल 1 मा हैन रिमेम्बर छ, लेभल 2 मा चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ छ, लेभल 3 मा चाहिँ अप्लाई भन्ने छ, लेभल 4 मा एनालाइज भन्ने छ, लेभल 5 मा चाहिँ इभालुएट र लेभल चाहिँ 6 मा क्रिएट भनेर नयाँ 2001 मा आएको रिभाइज ब्लुम टेक्सोनोमी प्रयोग गरेका छौँ। यहाँ पनि त्यही अनुसार चाहिँ अब वर्गीकरण गरेको छ। यहाँ चाहिँ लेभल 1 लाई ज्ञान र बोध, यसबाट ज्ञान र बोधका 50% प्रश्नहरू निम्न माध्यमिक तहको लागि र त्यसपछि लेभल 2 मा 30% प्रश्नहरू, लेभल 3 मा चाहिँ 20% प्रश्नहरू निभावीको हकमा हो भने माध्यमिक तहको हकमा चाहिँ ज्ञान र बोधको अलिकता घटेर 40 छ र त्यसपछि लेभल 2 मा चाहिँ 30 र लेभल 3 मा 30, 40, 30, 30 यसरी चाहिँ माध्यमिक तहमा अलि उच्च दक्षताका प्रश्नहरू चाहिँ बढी सोध्ने भन्ने कुरा यसमा चाहिँ तय गरिएको छ। यसमा चाहिँ वस्तुगत वैकल्पिक प्रश्नको सही उत्तर दिएमा प्रत्येक प्रश्नको 2 अङ्क दिने भन्ने किसिममा छ। पाठ्यक्रममा रहेका ऐन, नियम, नीति, कानुन र कार्यक्रमहरू छन् भने यस्ता चाहिँ कार्यक्रमहरू चाहिँ परीक्षाको मितिले 3 महिनाभन्दा अगाडि यदि संशोधन भएको रहेछ भने त्यो सोध्न पाउँछ। परीक्षाको मितिले 3 महिना पुगेको छैन भने सोध्न पाउँदैन। त्यसरी चाहिँ अब यो व्यवस्था अहिले काम गरेको छ। अब लेभल 1, लेभल 2, लेभल 3 भने के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। त्यसकारणले अब यसको बारेमा केही अब आफ्नो अनुभव म सेयर गर्छु। विशेष गरी मैले यहाँलाई अगाडि पनि भने अहिले सामान्यतया 3 खालको चाहिँ यसमा टेक्सोनोमीको चाहिँ विकास क्रम हेर्दाखेरि यसको चाहिँ धेरै लामो इतिहास भन्दा पनि यसको चरणहरू 3 वटा मात्रै छन्। विशेष गरी पहिलो भनेको सन् 1956 मा अमेरिकाका बेन्जामिन समूल ब्लुमले चाहिँ टेक्सोनोमी अफ एजुकेसन अब्जेक्टिभ चाहिँ पहिलोपटक ल्याउनु भयो। त्यसको प्रयोग चाहिँ व्यापक रूपमा भयो, तथापि त्यसलाई पनि समसामयिक रूपमा परिमार्जन गर्नुपर्छ भन्ने हिसाबले सन् 2001 मा अमेरिकाकै क्राथल एन्डरसनको टिम हैन प्रोफेसरको टिमले त्यो 1956 को टेक्सोनोमीलाई रिभाइज गर्ने काम भयो। 1956 मा 1 डाइमेन्सनल थियो, 2001 मा चाहिँ 2 डाइमेन्सन नलेज डाइमेन्सन र कग्निटिभ डाइमेन्सन भनेर 2 डाइमेन्सनमा परिमार्जन गरेको अवस्था छ र कग्निटिभलाई 6 वटा लेभललाई पनि त्यसको चाहिँ लेभल 1 देखि 4 सम्म पुरानै र त्यसपछि 5 र 6 लाई चाहिँ तलमाथि गरेको अवस्था छ। र त्यसपछि 2001 पछि 2007 मा
न्यू टेक्सोनोमी है, मर्जन र क्यान्डलले ल्याउनु भएको न्यू टेक्सोनोमी हो। तथापि यो टेक्सोनोमी न्यू टेक्सोनोमी चाहिँ अलिकता कम्प्लेक्स खालको भएको हुनाले प्रयोगमा चाहिँ अहिले विश्वभरिका सबै जसो देशमा चाहिँ 2001 को रिभाइज ब्लुम टेक्सोनोमी नै प्रयोग भएको छ हैन। त्यो अनुसार चाहिँ अब यहाँ पनि यो शैक्षिक सेवा आयोगले पनि त्यो अनुसार यहाँ चाहिँ लेभल सबै 6वटा लेभललाई 6वटा रिभाइज ब्लुम टेक्सोनोमी 6वटा लेभललाई 3वटा लेभलमा बाँडेको छ। यसमा लेभल 2 टेक्सोनोमी अनुसार लेभल 1 र 2 लाई लेभल 1 मा राखेको छ यहाँ। जस्तो ज्ञान र बोध नलेज एन्ड अन्डरस्ट्यान्डिङ भनेर चाहिँ 40% यो माध्यमिक तहको लागि मैले त्यहाँ बनाएँ। अब त्यसपछि यो ज्ञान र बोध भनेको 40% भनेको माध्यमिक तहको लागि, निम्न माध्यमिकको लागि 50% है। अनि त्यसपछि प्रयोग तहको लागि 30% भन्ने छ यसमा माध्यमिक तह र त्यसपछि निम्न माध्यमिक पनि 30% नै हो। र त्यसपछि उच्च दक्षतामा चाहिँ निम्न माध्यमिकमा 20% 20% छ, तर माध्यमिक तहमा चाहिँ 30% छ। यसरी चाहिँ छुट्याएको छ क्वेसनहरू चाहिँ यसरी सोधिनेछ भनेको छ। तर अब हाम्रै ज्ञान र बोध तहका प्रश्नलाई लेभल 1 भनेको छ। त्यो के हो त, ज्ञान र बोधमा कस्ता खालको प्रश्न आउँछन् भन्ने कुरा हुन्छ। त्यसकारण यो ज्ञान तहका नलेज भनेको यो चाहिँ अहिलेको रिभाइज ब्लुम्स टेक्सोनोमी अनुसार चाहिँ त्यसको कग्निटिभ लेभल 6वटा मध्ये सबभन्दा लोएस्ट सबभन्दा तल्लो भनेको नलेज अथवा अहिले हाम्रो रिमेम्बर भन्छौँ, स्मरण गर्ने खालका प्रश्नहरू। यसमा सम्झेको आधारमा, कण्ठ गरेको आधारमा, घोकेको आधारमा चाहिँ त्यसको आन्सर दिन सक्ने खालको, त्यसमा को के किन को होइन, विशेष गरी यसमा को केसँग सम्बन्धित हुन्छ। र यसमा चाहिँ विशेष गरी जस्तो कसैको जन्ममिति हो भने जन्ममिति चाहिँ होइन सोध्ने खालको, ठाउँ भए ठाउँको, जस्तो नेपालमा कतिवटा प्रदेश भने 7 प्रदेश भनेपछि त अब यसमा नै हो होइन। त्यस्तो अब मूल्याङ्कन होइन, मूल्याङ्कनलाई अब त्यसमा चाहिँ फर्मेटिभ र समेटिभ मा बढी होइन गर्ने शिक्षाविद को हुन् भने माइकल स्काइमेन भन्नुहुन्छ नि, त्यो भनेको चाहिँ हामीले सम्झेको आधारमा लेख्ने हो। आफूले बुझेर अर्कै नाम लेखेपछि त नम्बर आउँदैन। त्यस कारणले अलरेडी फिक्स भएको जस्तो छ त्यस्तै कुराहरू लेख्ने खालको प्रश्नहरू चाहिँ यो ज्ञान तहका प्रश्न चाहिँ सोधिने हुन्छ। यसको नाम लेख्ने, कसैको सूत्र लेख्ने अथवा एकाइ लेख्ने होइन, यसको अथवा प्रकार लेख्ने अथवा कसैको परिभाषाहरू सोध्ने होइन। पाठ्यक्रम एउटा सिकाइको योजना हो होइन, करिकुलम इज प्लान फर लर्निङ कसको भन्यो भने त्यो चाहिँ ज्ञान तहको प्रश्न हो। त्यसमा बुझ्नै पर्दैन, जे छ त्यही कुरा सम्झेको आधारमा, कण्ठ घोकेको आधारमा, कण्ठ गरेको आधारमा लेख्ने खालको, त्यस्तो खालको चाहिँ जस्तो छ त्यस्तै कुराहरू हामीले बुझ्नै पर्दैन। स्मरण गरेको आधारमा होइन हामीले त्यसको रेस्पोन्स गर्न सक्ने खालको प्रश्नहरू चाहिँ विशेष गरी ज्ञान तहको प्रश्न चाहिँ सोध्ने काम हुन्छ यसमा। अब यसपछि जस्तो कुनै बेलामा जस्तो फुल फर्म लेख्ने आउला होइन, जस्तो इआरओको पुरा रूप के हो होइन, सिइएचआरडीको पुरा रूप के हो भने यसरी सोध्यो भने त्यो चाहिँ के हो त, अलरेडी फिक्स भएको कुरा हो। त्यसको अब त्यस्तो खालको प्रश्नहरू चाहिँ लेभल 1 मा अहिले चाहिँ सोध्ने, ज्ञान तहको लागि सोध्ने काम गर्छ। अब बोध तहको त्यसपछि लेभल 1 कै अर्को बोध तह पनि छ होइन, अन्डरस्ट्यान्डिङ लेभल भन्छ। बोध तह भनेको चाहिँ विशेष गरी यो चाहिँ बुझेर आफूले चाहिँ आफ्नै भाषामा अभिव्यक्त गर्ने, बुझेर लेख्ने। त्यसमा चाहिँ जस्तो उदाहरण दिने होला, अनुवाद गर्ने काम होला होइन, कारण दिने खालको, विशेष गरी यसमा बढी कारण दिने खालको सोच छ होइन। कुनै चित्र दिएर त्यसको बारेमा त्यसले के इन्डिकेट गर्छ भन्ने कुराहरू होला, कुनै कम्पेयर गर्ने खालको पनि होला, कुनै वर्गीकरण गर्ने खालको पनि होला होइन। यस्तो खालको चाहिँ बुझेर चाहिँ अभिव्यक्त गर्ने खालको प्रश्नहरू यसमा चाहिँ यो लेभल 1 कै चाहिँ दोस्रो तहमा चाहिँ यसमा सोध्ने भनेर अहिले उल्लेख गरेको छ। त्यसै गरी लेभल 2 मा यहाँको लागि आयोगले बनाएको प्रश्नको लागि लेभल 2, तर उसमा चाहिँ रिभाइज ब्लुम टेक्सोनोमी अनुसार लेभल 3 पर्छ। प्रयोग भनेको लेभल 3 पर्छ होइन उसमा। तर यसमा चाहिँ के छ त, यो आयोगको अनुसार आयोगले चाहिँ तयार गरेको ग्रेड अनुसार लेभल 2 मा प्रयोग तह भनेको छ। प्रयोग तह भनेको चाहिँ आफूले एउटा अवस्था वा परिस्थितिमा सिकेको कुरालाई अर्को नयाँ युनिक सिचुएसन, भिन्न परिस्थिति, नयाँ अवस्थामा अथवा अपरिचित अवस्थामा चाहिँ प्रयोग गर्न सक्ने खालका प्रश्नहरू यसमा चाहिँ सोध्ने गर्दछ है। अब यसमा चाहिँ अब जस्तै कुनै होइन
एउटा विषयवस्तु चाहिँ सिकेको छ भने त्यो कसरी प्रयोग गर्नु होइन। जस्तो आज फर्मेटिभ असेसमेन्ट अथवा सिकाइका लागि मूल्याङ्कन, अब कुनै एउटा कन्टेक्स्ट दिएर होइन, सिकाइका लागि मूल्याङ्कनको रूपमा कसरी प्रयोग गर्न सक्नुहुन्छ यसलाई भनेर त्यसरी सोध्न सक्छ। अब त्यहाँ तरिकाहरू दिएको हुन्छ, 4वटा अप्सन, यो गरेर यो गरेर यो गरेर भनेर दिएको हुन्छ। त्यस कारणले त्यो चाहिँ विशेष गरी यसमा हाउ पार्ट स्किलसँग सम्बन्धित, सिपसँग सम्बन्धित, स्किलसँग सम्बन्धित हाउ पार्टलाई होइन ध्यान दिएर प्रश्न सोध्ने काम गर्छ। कतिपय अवस्थामा गणितीय हिसाबहरू छन् भने गणितीय हिसाबहरू पनि यसमा सोध्न सक्छ। जस्तो लागि सिकाइ उपलब्धि प्रतिशत चाहिँ निकाल्ने खालको दियो भने प्रश्न भने त्यो अब त्यो भने चाहिँ हाम्रो के हो, यो चाहिँ लेभल 2 को प्रश्न हो भन्ने कुरा हुन्छ। यसमा हल गर्ने खालको, समस्या समाधान गर्ने खालको, सम्बन्ध देखाउने खालको होइन, यस्ता प्रश्नहरू चाहिँ हाम्रो लेभल 2 का प्रश्नहरू सोध्ने गर्छ आयोगबाट। भने अर्को चाहिँ उच्च दक्षता होइन, हायर एबिलिटी भन्छ। यो हायर एबिलिटीमा 3वटा यो चाहिँ टेक्सोनोमी अनुसार यसमा हायर एबिलिटीमा 3वटा चाहिँ राखिन्छ। 3वटा भनेको चाहिँ त्यसमा डिभाइड चाहिँ ब्लुम्स टेक्सोनोमी अनुसार चाहिँ लेभल 4, 5, 6 होइन, लेभल 1 र 2 लाई यसमा चाहिँ 1, लेभल 3 लाई यहाँ 2, लेभल 4, 5, 6 लाई यहाँ उच्च दक्षता अथवा लेभल 3 का प्रश्न भनेको छ। उच्च दक्षतामा चाहिँ विशेष गरी विश्लेषण गर्ने, मूल्याङ्कन गर्ने र सृजना होइन सँग सम्बन्धित क्रिएट गर्ने खालका, त्यसमा विशेष गरी तर्क दिने खालका होइन, मापदण्डको आधारमा फरक छुट्याउने खालको, त्यस्तै निश्चित क्रममा मिलाएर राख्ने खालको, अर्गनाइज गर्ने खालको, एट्रिब्युटिङ गर्ने खालको, सबलता दुर्बलता फाइदा बेफाइदा केलाउने खालको, अनि त्यसपछि यो चाहिँ समालोचना गर्ने खालको, होइन क्रिटिक्स गर्ने खालको, प्रुभ गर्ने खालको, पुष्टि गर्ने खालको, निष्कर्ष निकाल्ने खालको होइन। अनि अर्को चाहिँ विशेष गरी आफ्नो भ्यू दिने, त्यो समस्या समाधानको लागि उत्तम होइन, कुनै एउटा समस्या छ भने त्यस्तो समस्या समाधानको लागि उत्तम विकल्प के हुन सक्छ भन्ने खालको चाहिँ प्रश्न सोध्ने काम चाहिँ यसमा उच्च दक्षतामा चाहिँ सोध्ने काम हुन्छ भन्ने कुरा अहिले चाहिँ उल्लेख गरेको छ। उदाहरणको लागि केही नमुना प्रश्नहरू हेर्नुहोस् है। एउटा मातृभाषा सम्बन्धी दिएका कथनको आधारमा सही विकल्प छान्नुहोस् भन्ने छ। यसमा चाहिँ मातृभाषा पठन पाठन गराउनु भनेको मातृभाषा पुस्तान्तरण गर्नु हो होइन, त्यो ठिक हो कि होइन होइन, विकल्प चाहिँ कुन चाहिँ ठिक हो भनेको छ। मातृभाषालाई विषय र माध्यम गरी 2वटा विधिबाट कारण गर्ने गरिन्छ। मातृभाषाको शिक्षा भनेको मातृभाषा सम्बन्धी विषयवस्तुको शिक्षा हो। मातृभाषामा शिक्षा भनेको चाहिँ पढाउने माध्यम हो। अब यसमा चाहिँ कुन चाहिँ सही हो, क, ख, ग, घ, अ र आ ठिक हो कि, अ र इ ठिक हो कि, अ, इ र इ ठिक हो कि, अ, आ, इ र इ ठिक हो, कुन चाहिँ ठिक हो? अब यहाँ भएको मध्येबाट हामीले चाहिँ होइन अब सही विकल्प छान्नु पर्यो। अब यस्तो खालको प्रश्नहरू चाहिँ अब सोध्ने छ अब अहिलेको नयाँ ग्रेड अनुसार। नेपालको वर्तमान पाठ्यक्रम सम्बन्धी दिएको कथनको आधारमा सही विकल्प छान्नुहोस् होइन। जस्तो राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रम सम्बन्धी नीतिगत निर्देश गर्दछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पाठ्यक्रम सम्बन्धी नेपाल सरकारको तर्फबाट निर्णय गर्दछ। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम सम्बन्धी निर्णयहरू कार्यान्वयन गर्दछ। प्रदेश सरकार र स्थानीय तहले पाठ्यक्रम सम्बन्धी नीतिगत निर्णयहरू कार्यान्वयन गर्छ। यसमा अ र आ कुन चाहिँ अप्सन ठिक हो, अ र आ हो कि अथवा ख, इ र इ हो कि, अथवा अर्को चाहिँ अ, इ र इ हो कि अथवा अ, आ, इ हो। यसमा विशेष गरी यसमा अलिकता थिङ्किङ गरेर त्यसपछि एनालाइसिस गरेर चाहिँ लेख्ने खालको चाहिँ अब यसको चाहिँ होइन डाइरेक्ट चाहिँ यसो लेख्ने भन्दा यहाँ 4वटा विकल्प मध्ये हेरेर चाहिँ उस्तै उस्तै विकल्प हुन्छ है। त्यस्तै गरी अर्को प्रश्न चाहिँ पाठ्यक्रम विकास केन्द्रले विकास गरेको पाठ्यक्रमको परीक्षण तथा कार्यान्वयनको लागि कसको स्वीकृति लिनुपर्छ? परिषदको सिफारिसमा, परिषद भनेको शिक्षा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद भन्ने हो। परिषदको सिफारिसमा शिक्षा विज्ञान र प्रविधि मन्त्रालयको हो अथवा पाठ्यक्रम विकास केन्द्रको सिफारिसमा शिक्षा विज्ञान प्रविधि मन्त्रालयको हो होइन। अनि पाठ्यक्रम विकास केन्द्रको सिफारिसमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सिफारिसमा नेपाल सरकार। यसरी क्वेसन सोद्धाखेरि यसरी होइन सिधा प्रश्न भन्दा पनि अलिकति एनालाइसिस गर्ने खालको प्रश्नहरू चाहिँ यसमा सोध्ने गर्छ। यसपछि जस्तो नेपालको संविधानले भाषा तथा संस्कृति सम्बन्धमा गरेको व्यवस्था कुन हो?
प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुने, प्रत्येक नागरिक र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुने, प्रत्येक व्यक्ति र नागरिकलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुने, प्रत्येक मानिस र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक। अब यसमा हामीले तयारी गर्दाखेरि जुन ऐन कानुनका कुराहरू हुन्छ त्यस्तो कुराहरू चाहिँ हामीले क्रिटिकल्ली हेर्नुपर्छ। अब यसमा व्यक्ति भनेको छ कि, समुदाय भनेको छ कि, नागरिक भनेको छ कि, नागरिक र समुदाय भनेको छ कि, व्यक्ति र नागरिक भनेको छ कि, मानिस र समुदाय भनेको छ। अब यहाँ झुकिने खालको भयो नि त। त्यस कारण हामीले पढ्दाखेरि सिधा प्रश्न होइन आउँछ भन्दा पनि अलिकति हामीलाई झुक्किने खालको आउँछ कि पढ्दाखेरि हामीले हरेक विषयवस्तुलाई क्रिटिकल्ली हेर्नुपर्ने हुन्छ। जस्तो अस्ति भर्खरै सोधेको थियो होइन, यदि कुनै विद्यार्थीले कुनै एउटा सिकाइ उपलब्धिमा होइन त्यो पाठ्यक्रमले निर्धारण गरेको मुख्य सिकाइ उपलब्धि हासिल गरेको छ भने उसले कति अङ्क पाउँछ? 1 2 3 4 1 2 3 4 कति पाउँछ भनेको थियो। मुख्य सिकाइ उपलब्धि हासिल भएमा कति भनेको थियो। तर त्यहाँ चाहिँ हाम्रो फेसबुकमा चाहिँ विशेष गरी त्यो सेयर गर्ने हाम्रो व्यक्तित्वहरूले चाहिँ मुख्य सिकाइ उपलब्धि हासिल गरेमा 3 लेख्नु भएको थियो। त्यस कारण त्यो त हाम्रो पाइलटिङ गर्दाखेरिको अवस्थामा थियो। पछि हामीले अपडेट गरेका थियौँ करिकुलम। त्यस कारणले अहिले चाहिँ मुख्य सिकाइ उपलब्धि हासिल गरेमा 3 भन्ने सधैँ छैन होइन, पाठ्यक्रममै छैन। त्यस कारणले कतिपय अवस्थामा त्यस्ता चाहिँ मिस्टेक पनि होइन सेयर गर्ने हुन्छ। त्यस्तो चाहिँ हामीले सेयर गर्दाखेरि विचार गर्नुपर्ने। हामीले पढ्दाखेरि सही आन्सर के हो त्यो भन्नुपर्छ। एकपटक बनाइसकेपछि सधैँको लागि त्यो एकै हुँदैन होइन। हामीले भनेको छ नि प्रत्येक वर्ष पाठ्यक्रम अध्यावधिक हुन्छ, चेन्ज हुन्छ। त्यो चेन्ज भएको कुराहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। प्रश्न पनि हाम्रो चाहिँ होइन त्यसरी नै आउँछ र राइट की आन्सर पनि त्यसरी नै राखेको हुन्छ। मुख्य दस्तावेजमा जे छ त्यही कुरा चाहिँ की आन्सरमा हुन्छ। त्यस कारणले यहाँनिर हामीले ध्यान दिनुपर्ने के हो भने बजारमा चाहिँ जे छ त्यसैलाई पत्याउने खालको चाहिँ गर्नु हुँदैन। त्यहाँ चाहिँ कतिपय अवस्थामा त्यस्ता चाहिँ हाम्रो फेसबुकमा सेयर गर्दाखेरि पनि विभिन्न चाहिँ होइन चाहिँ सेयर गर्ने व्यक्तित्वहरू संस्थाहरूले त्यसरी गर्नुभएको छ। त्यसो गर्नु हुँदैन कि चाहिँ सही विकल्प चाहिँ होइन आधिकारिक दस्तावेजमा के छ त्यो कुरालाई आधार मानेर मात्रै हामीले चाहिँ सही आन्सर के हो त्यो कुरा चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यस कारणले पढ्दाखेरि हामीले क्रिटिकल्ली हेर्ने र अत्यावधिक होइन बढी भएको चाहिँ तथ्याङ्क जानकारीलाई हामीले आफ्नो नोटमा राख्नुपर्ने हुन्छ। अर्को चाहिँ प्रश्न, नेपालको वर्तमान पाठ्यक्रम पाठ्य सामग्री विकास निर्देशिका अनुसार शैक्षणिक सामग्रीमा कुन पर्दछ है। अब यहाँ हेर्दाखेरि अब हामीले हेर्दाखेरि के गर्नु पर्यो, पाठ्यक्रम विकास प्रक्रिया भन्ने कुरा चाहिँ हाम्रो अहिले ७६ को निर्देशिका छ। त्यसमा सन्दर्भ सामग्री र शैक्षणिक सामग्री भनेर 2 भागमा बाँडेको छ। सन्दर्भ सामग्री यो हुन् र त्यसपछि हाम्रो चाहिँ होइन शैक्षणिक सामग्री यो पर्छ भने अब त्यो हेरेपछि मात्रै हामीले यो चाहिँ होइन सही आन्सर के हो भन्छ। त्यस कारणले मैले भनेको चाहिँ यहाँहरूलाई आधिकारिक चाहिँ दस्तावेज र आधिकारिक बजारमा आएका पनि आधिकारिक पुस्तकहरू चाहिँ यहाँहरूले हेर्नु होला भन्ने कुरा चाहिँ मैले गरेँ र त्यति कुराहरू गरेँ। र अब त्यसको लागि हामीले पनि यसमा विशेष गरी सपोर्ट गरिरहेका छौँ। पुस्तकमा यहाँले चाहिँ अध्ययन गर्नुहुनेछ र एकदमै एक्सलेन्ट होइन 80 भन्दा नै माथि ल्याउने गरी तयार गर्नुहुनेछ भन्ने कुरा राख्दै म यहाँहरू समक्ष अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच। युवराज सरलाई धेरै धेरै धन्यवाद र यहाँहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद। र नयाँ क्लासहरू चाहिँ 2 गतेबाट चाहिँ सुरु हुँदैछन्, वैशाख 2 गतेबाट। यहाँहरू जो लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ यहाँहरू सबैजनाले चाहिँ नि लोकसभा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ भन्दै सरलाई फेरि पनि धेरै धेरै धन्यवाद र यहाँहरू सबैजनालाई फेरि पनि नयाँ वर्षको शुभकामना, सरलाई पनि नयाँ वर्षको शुभकामना भन्दै आजलाई नि यति नै गरौँ। हस्त, धन्यवाद।